नमस्कार सबैजनालाई फेरि पनि म्यामले सञ्जना म्यामले मेरो इन्ट्रोडक्सन थोरै दिइसक्नुभयो रोशनी राजवंशी हैन अनि आजको मेरो टपिक प्रेजेन्टेसन चाहिँ ट्रान्सफर्मेसन रूपान्तरण थ्रु पार्टिसिपेटरी एक्सन रिसर्च रहेको छ सो वाइ दिस टपिक भन्दाखेरि अघि म्यामले थोरै जानकारी दिइसक्नुभयो आई वाज अ पोस्ट डक इन थ्रु नरेट रूपान्तरण प्रोजेक्ट हैन त्यसमा चाहिँ मैले एज अ पोस्टडकको रूपमा रूपान्तरण भन्ने प्रोजेक्टमा चाहिँ काम गरिराखेको थिएँ सो त्यसैको बेसिसमा चाहिँ इट हेज बिन वर्किङ वी हेभ बिन वर्किङ इन द्याट स्कुल फर अलमोस्ट 5 years अनि त्यो दौरानमा चाहिँ मैले त्यहाँनिर भइराखेको प्रोजेक्टहरू हेर्दै जाँदाखेरि वाट वाज द ट्रान्सफर्मेसन होइन रूपान्तरण के कस्तो भयो त अनि हामीले चाहिँ त्यहाँ युजली पार्टिसिपेटरी एक्सन रिसर्च नै गरिराखेको भएर थ्रु पार्टिसिपेटरी एक्सन रिसर्च वाट वाज द ट्रान्सफर्मेसन कस्तो खालको ट्रान्सफर्मेसन भयो भन्ने मेरो रिसर्चको पनि टपिक त्यही छ अनि यो चाहिँ मेरो एउटा डेभलपिङ पेपरमै गइराखेको भएर तपाईँहरूको फिडब्याकहरू होइन तपाईँहरूको सजेसनहरू नट एन एक्सपर्ट बट लाइक टु गेट सजेसन होइन कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ भन्ने किसिमले पनि म आजको प्रेजेन्टेसन चाहिँ अगाडि बढाइरहेको छु So this is the outline of my presentation. So अलिकति थोरै मैले अघि कन्टेक्स्ट दिइसकेको छु So this Rupantaran is a project funded by NORAD होइन NORAD group fundingबाट भइरहेछ भने यसको पार्टनर्स चाहिँ काठमाडौँ युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी एन्ड अल्सो नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्सेस तीनजनाको जोइन्टली कम्बाइन यो पार्टनरसिपमा चाहिँ भइराखेको छ भने यसको मेन एम चाहिँ के हो भन्दाखेरि टु कन्ट्रिब्युट न्यू नलेज कन्सर्निङ इनोभेटिभ एप्रोचेस टु इम्प्रुभ द क्वालिटी अफ टिचिङ एन्ड लर्निङ इन अ रिसोर्स कन्स्ट्रेन्ट सेटिङ हाम्रो चाहिँ दाप्चा अहिले एकछिनमा त्यो साइडको बारेमा कुरा गर्छु धेरै जस्तो चाहिँ रिसोर्स कन्स्ट्रेन्ट सेटिङ होइन इन द हाम्रो गाउँहरूमा चाहिँ भइराखेको होइन त्यस्तो ठाउँमा पनि हाउ क्यान यू इम्प्रुभ द क्वालिटी अफ टिचिङ एन्ड लर्निङ भनेर रूपान्तरणले सानो प्रोजेक्ट गरिरहेछ त्यसैको अन्तर्गतमा चाहिँ आइ एम अल्सो डेभलपिङ अ पेपर एन्ड दिस इज बेस्ड अन द्याट वान सो ओभरअल फोकस अफ द प्रोजेक्ट के कस्तोमा भइराखेको छ भन्दाखेरि मेन थिङ इज द इम्प्रुभ टिचिङ एन्ड लर्निङ हो होइन त्यसैको बेसिसमा चाहिँ वाट वी हेभ बिन डुइङ सिन्स पार्टिसिपेटरी एक्सन रिसर्च डज मोर अफ इन्टरभेन्सन इन पार्टिसिपेसन विथ द पार्टिसिपेन्ट्स इट्सेल्फ यसमा चाहिँ के कस्तो काम भइरहेछ भन्दाखेरि प्रोफेसनल डेभलपमेन्ट contextualization of the curriculum, use of STEAM pedagogy, capacity building, transformation, policy advocacy, raw participatory action research. These are the overall focus of the project. You got this being in the project itself and also supervising it and what was the transformation and you got saying what was the transformation in the teacher itself, in the school itself and also the inner transformation के कस्तो भयो भन्ने चाहिँ मेरो रिसर्चको एम चाहिँ थियो र सो वाइ ट्रान्सफर्मेसन भन्दाखेरि हाम्रो एजुकेसन सिस्टममा चाहिँ यो बेस भएको छ होइन सो वाट काइन्ड अफ एजुकेसन सिस्टम वी आर डुइङ इज इन्फर्म काइन्ड अफ पेडागोजी इन विच वी प्रोभाइड द डेटा एन्ड इन्फर्मेसन टु द स्टुडेन्ट यो खालको पेडागोजी हुँदै जाँदाखेरि वाट आर वी एमिङ भन्दाखेरि ट्रान्सफर्म पेडागोजी होइन त्यसको लागि चाहिँ बिचको स्टेप के हो भन्दाखेरि रिफर्म पेडागोजी इन विच वी क्यान मेक मिनिङ अफ द इन्फर्मेसन नट ओन्ली गेनिङ द इन्फर्मेसन वी आर अल्सो ट्राइङ टु मेक मिनिङ अफ द इन्फर्मेसन द्याट आर प्रोभाइडेड So again, moving from inform to reform, now to transform pedagogy, we need to challenge the status quo of the education system as a whole. That's when we can get the transformation and also looking at this different kind of pedagogy, this project itself or this study, this fulfills the agenda of the Sustainable Development Goal, that is fourth Sustainable Development Goal, ensuring inclusion and quality education and also promote lifelong learning. This much piece provider say is much how can we bring change from it is a handle in so talking about the transformation itself, how can we achieve this transformation becoming conscious of our own self what is the condition if we are doing the informed pedagogy, reformed pedagogy or the informed pedagogy
becoming conscious of that one, and also knowing our prior knowledge, becoming conscious of our prior knowledge, whatever the knowledge that we have, prior knowledge ma conscious bhaera, and the change in the knowledge, and यसमा चाहिँ change लिएर आउने. That's how we do the transformation भन्दाखेरि change in the changing view. Not only the changing the knowledge is important, we also have to change the changing view. हाम्रो changing view लाई पनि हामीले change गर्नुपर्छ भन्ने एउटा यसमा चाहिँ आधारित छ. So transformation, how does we achieve this transformation भन्दाखेरि I have based this one on Meiji Rao 1997. So elaboration of the existing point of view. हामीले चाहिँ हाम्रो टिचर्सहरू and also the researcher and the researchमा चाहिँ existing point of view लाई चाहिँ हामीले elaboration गर्नुपर्छ. And then while elaborating on the existing point of view, we kind of establish the new point of view. हामीले चाहिँ त्यसमा चाहिँ new point of view पनि establish गर्दै लिएर जानुपर्छ. How can we do that भन्दाखेरि critically reflecting on our misconception. हाम्रो misconceptionहरू के कस्तो छ हाम्रो teaching and learning मा चाहिँ हाम्रो critically reflect गर्ने, and then moving on towards the transformation, and also becoming aware and critically reflecting on the bias. Not only becoming critically reflecting on the misconception and the bias, also becoming aware of those things, also we can reach transformation. So again, transformative learning theory basically how do we get to the transformation through constant interaction and dialogue with the peers. That's when the transformation occurs, through constant interacting and dialoguing with our peers, through self-reflection as well as critique from the peers. Critically reflect गर्दै as well as self-reflection गर्दै and critique from the peers लाई पनि accept गर्दै गयो भने चाहिँ that's when that is also one way to get to the transformative learning or transformation. The next one is through collaboration and sharing the knowledge with the peer. And collaboration is also important in transformative learning, and through interaction with the environment and culture. That's when in transformative learning not only focuses on the peers and the self, but also on the environment and how the interaction with the environment and the culture can bring transformation in ourselves. So also through experiential learning, transformative learning using concept. So what is the rationale of this study? I have mentioned a little bit in the beginning what are the transformation, what is the rationale on the heading. So Rupantaran as a project has done so many activities in the school. I know you have seen the previous slide, like what are the focuses on it. So with so many activities being done at the school, my personal focus was on observing and also exploring the overall objective of the project is obtained or not. त्यो भयो कि भएन भन्ने पनि एउटा मेरो focus रहेको थियो भन्नाले त्यसैको बेसिसमा with this the transformation of the teacher and the student also चाहिँ यो चाहिँ गरियो. So participatory action research also aims at transformation, and this study focuses on the transformation part, both visible as well as invisible. केही चाहिँ visible पनि थियो भने केही चाहिँ invisible transformation पनि हुन्छ. So the purpose of the purpose and the research question. So research question is like what transformation occurred during the exploration of participatory action research, and this is a kind of this is modified question from the Taylor and Quantum Hussein modified question. What transformation occurred during the exploration of the participatory action research? What are the transformations that occurred? And so the purpose of this study is to deconstruct and then reconstruct transformation of both researcher and the researched. So I was talking about the study site. So this is in one of the Norwood municipality, we are kind of doing the research. So NORADCO project as a whole thing is looking after 10 schools. Some are in Chitun and some is in Dacha. So again, this is all public in the Rupantaran web page. I did not hide any kind of, did not do any kind of hiding over here, using publicly. So study sites in Pachuta school ma चाहिँ हामीले काम गरिराखेका छौं. So Sri Dacha Secondary School is one of it, and this is one of the oldest school
in that area. राणाखालदेखि नै चलिराखेको एउटा स्कुल छ. That is one of the reference school we call it. So next one is Saraswati Primary School. This is a primary school in which we have been doing the cascading model like we follow by that. June Action School now, whatever the research we have done and whatever the transformation and positive impact of the project we have seen, we have tried to cascade it in other schools. Saraswati Primary School, we have tried to do that one. Eco-science and in other schools, whatever is possible, however is possible, we have been trying to cascade the model that is that we have been trying to do in the action school. So next one is Kaliganga Primary School. Over here also we have done some intervention on the ICT based intervention by and next one is Sri Navin Primary School, and this is the Janhit Secondary School, in which we are kind of doing the we call this as an action school, in which we are doing the research, and based on the impact and the positive impact and the positive result, we have been trying to cascade it in other schools. You say mean school? Mean school. Sri Janhit Secondary School is mean school. So methodology, we have again we talked it in the beginning that we have done participatory action research. So what is participatory action research? We all know it's an iterative cycle of planning, action, observation, and reflection. So participatory action research for me is action research is the thing that we are doing, but how we are doing is through participation, equal participation of the participants. So planning, when we are talking about the participatory action research, we are trying to include all the teachers as well as head teachers, SMC, we have done the planning, the action and reflection. We have involved all the participants, all the stakeholders of the school. Include so this is also participatory action research. So how do we do that is like understanding the community's need, and participatory action research means understanding the need. What is the need of the school? Explore. After the need was explored, we then moved towards the collaborative planning with the help of the teachers as well as the head teacher of Sangamilera. We went into the collaborative planning, and then participatory action or training, trialing this like. So whatever the action that planning we did, we kind of identified what kind of intervention was needed, and SACO basis participatory action this one intervention, we did intervention in the school. So doing the participatory action or the intervention was not enough. It's not enough in participatory action research. They were also given the opportunity to critique and also reflect on it. And reflect what is critical, what is good and what is not good. What is the strength of it and what are the weaknesses of it. We kind of found out those things. What are the weaknesses and what are the things that we need to bring change on? Investigate or we kind of find out the needs. The next step was the planning to fulfill those needs or solve the problem. To solve the problem, we kind of found out is that what are the strength or the resources that we have in the school itself. The exploration, what we found was like the people, the resources that we have, and the problem solve we move forward on that one. And this part is saying when we move forward on that one, opportunity to critique what are our weaknesses, or what are the things that we need to bring change on. Sustained implementation and reflection. When we plan the intervention with the help of the teachers and the participants or the head teachers, this was to plan
लेट्स सपोज द्याट प्रोफेसनल डेभलपमेन्ट नै भनौँ गर्दाखेरि चाहिँ वाट एभर थिङ इज निडेड ओभर देयर त्यो चाहिँ कसरी सस्टेन इम्प्लिमेन्ट कसरी गर्ने भन्दाखेरि उहाँहरूसँगै बसेर नै हामीले त्यसको बारेमा कुरा गऱ्यौँ एन्ड देन वी अल्सो रिफ्लेक्टेड डिड इट वर्क होइन डिड वी सल्भ द प्रब्लम द्याट वी ह्याभ इन द स्कुल भन्ने कुरा चाहिँ वी काइन्ड अफ स्याट विथ द टिचर्स इट्सेल्फ एन्ड देन वी रिफ्लेक्टेड अन सो द्याट वाज द मेथोडोलोजी सो इन जनहित स्कुल what are the things that came out as a need होइन भन्दाखेरि contextualized teaching and learning was needed and mentioned professional development was needed and ecosan came into we kind of separated into two kinds an actual need र felt need होइन what was the actual need भन्दाखेरि टिचरहरूकोमा गयो भने what was the felt need भन्दाखेरि what are the things that are over there that can be used and ecosan or the urine diversion toilet पनि त्यसैमा चाहिँ as a felt need मा चाहिँ आएको हो and gardening came as an actual need that teachers when we sat with the SMCPT and the parents and the teachers parents हरूको concern चाहिँ के थियो त्यसमा भन्दाखेरि Dacha, as I showed you over there, it's a remote place and त्यहाँ चाहिँ main occupation उनीहरूको भनेको चाहिँ agriculture थियो. And then what happened is that the parents they kind of showed the concern that मेरो विद्यार्थी मेरो छोराछोरीहरू स्कुलमा गइसकेपछि they do not like to do the gardening मा काम गर्न उनीहरू रुचाउँदैन भन्ने किसिमको कुरा आइसकेपछि what was the thing that we can work together school can bring that concern of the parents भन्दाखेरि गार्डनिङसँग चाहिँ यससँग हामीले रिलेट गर्यौँ सो स्टिम पेडागोजी चाहिँ अर्को कुरा आयो होइन बिकज वी हेभ बिन टकिङ अबाउट द स्कुल इट्सेल्फ वाज फोकसिङ मोर अन इङ्ग्लिस ल्याङ्ग्वेज होइन इङ्ग्लिस ल्याङ्ग्वेज टेक्नोलोजीमा एकदम फोकस्ड उनीहरू हुनुहुन्थ्यो होइन दे वान्ट चेन्ज त्यसमा चाहिँ धेरै चेन्ज हुने चाहनु भएको भएर वी क्यान डिड द स्टिम पेडागोजीमा पनि इन्टरभेन्सन हामीले गऱ्यौँ द नेक्स्ट वान वाज इन्क्वायरी बेस्ड टिचिङ एन्ड लर्निङ दिस इज एक्चुअली माई फोकस एरिया इन्क्वायरी बेस्ड टिचिङ एन्ड लर्निङ भए तापनि फर राइट नाउ आइ एम डुइङ मोर अन द ओभरअल इम्प्याक्ट के भयो त भनेर वाट वाज द रूपान्तरण अर वाट वाज द ट्रान्सफर्मेसन भनेर मेरो अहिलेको फोकस चाहिँ त्यसमा रहेको छ So next one was the project-based teaching and learning. So teaching and learning was not contextualized and एकदम contextualized नभएको भएर project-based learning चाहिँ हामीले गर्नुपर्छ भनेर टिचरहरूको फोकस पनि भयो and at the same time gardening भएको छ ecosanहरू भएको छ there were different projects that was happening because of the रूपान्तरणको इन्टरभेन्सन बाट धेरै काम भइसकेपछि how can we link that with the curriculum itself and curriculumसँग जोड्ने कसरी क्लासरुमसँग जोड्ने कसरी यसलाई भन्दाखेरि टिचर्स were more focused on the project based teaching and learning अनि यसलाई चाहिँ अब गार्डनिङ भयो इकोसान भयो अरू सबैलाई चाहिँ प्रोजेक्ट बेस्ड लर्निङबाट चाहिँ वी क्यान मुभ फरवर्ड भनेर त्यहाँबाट गऱ्यौँ एन्ड नेक्स्ट वान वाज आइसिटी सो आई विल बी टकिङ अबाउट दिस अ लिटल बिट लेटर एज वेल आइसिटी चाहिँ के भयो भन्दाखेरि when we first went into the school itself, we saw that the school had ICT lab or computer lab. The computer lab was so well furnished, because they had many computers over there, and it was carpeted. तर के हामीले जाने बित्तिकै के देख्यौँ भन्दाखेरि it was all covered with the covered थियो होइन त्यसले के देखाउँथ्यो भन्दाखेरि it was not in use उनीहरूसँग आइसिटी थियो कम्प्युटर्सहरू थियो बट इट वाज नट इन युज अब हाम्रो चाहिँ के पनि भयो भन्दाखेरि सिन्स दे अलरेडी ह्याभ द रिसोर्सेस हाउ क्यान वी मेक युज अफ दोज रिसोर्सेस होइन उहाँलाई चाहिँ आइसिटी भन्नुहुन्छ स्टिम पेडागोजीको कुरा गर्दैछौँ होइन हाउ क्यान वी कनेक्ट द्याट वान भनेर आइसिटीमा पनि हामीले इन्टरभेन्सन गऱ्यौँ द नेक्स्ट वान वाज जेन्डर होइन जेन्डर चाहिँ हाम्रो खासमा चाहिँ प्रोजेक्टको ओभरअल फोकस भएर जेन्डरमा पनि वी ह्याभ टु डु इन्टरभेन्सन भनेर त्यो कुरा चाहिँ त्यहाँबाट इकोसान भनेको चाहिँ इकोलोजिकल सेनिटेसन भन्छ आई कम टु द्याट वान तर यसमा चाहिँ हामीले मोर अफ युरिन युज गऱ्यौँ रादर देन द फिसेस इकोसान टोयलेटमा चाहिँ इकोलोजिकल सेनिटेसन भनेर द ह्युमन फिसेस एन्ड द युरिन द्याट वी गिभ त्यसमा चाहिँ के गर्छ भन्दाखेरि वी टुक उनीहरूले चाहिँ त्यसलाई चाहिँ एज अ वेस्टको रूपमा लिइराखेका थियौँ
किनभने तिनीहरूले चाहिँ अब दिसा पिसाब गर्छ त्यो त्यतिकै बाहिर फालिराखेको थियो हैन So we took that one as resources. त्यसको म्यानेजमेन्ट पनि गर्नु थियो हामीलाई हैन so we kind of took it into making the urine and the feces into manure को रूपमा युज गरेर गार्डनमा युज गर्नलाई चाहिँ इकोसान को रूपमा लिन्छौँ भने we did not touch the feces part हैन हामीले चाहिँ त्यो दिशालाई चाहिँ चलाएनौँ we just focused on the urine part किनभने it is more safer than the feces itself हैन प्याथोजेनहरु यताउता कुल्ली गर्दाखेरि we did not do the इकोसान feces मा चाहिँ हामीले काम गरेनौँ so मैले चाहिँ अब यसलाई कसरी अगाडि लिएर गएँ भन्दाखेरि those are some of the things that are happening in the school itself हैन स्कुलमा के कस्तो भइराखेको छ भन्ने त्यसले देखायो भने चाहिँ ट्रान्सफर्मेसन रिलेटेड विथ द हाबरमासको इन्ट्रेस्टसँग चाहिँ मैले यसलाई कनेक्ट गर्न लगेँ हैन सो इट टक्स अबाउट हाबरमासले चाहिँ के भन्छ भन्दा टेक्निकल इन्स्ट्रुमेन्टल इन्ट्रेस्ट हैन प्र्याक्टिकल इन्ट्रेस्ट एन्ड इमान्सिपेटरी इन्ट्रेस्टको लागि चाहिँ वी काइन्ड अफ टुक इट एज technical or emancipatory transformation. What are the things that happen, transformation that can be related with the technical or instrumental transformation, or practical transformation, and then the next one is emancipatory transformation. So technical and technical and instrumental transformation. When the transformation is guided by some interest, we call that more of technical or instrumental transformation. In technical approach, intervention are driven by some interest, and there must be some interest. So we call such transformation as technical transformation because this kind of transformation are not the actual need but the felt need. This must be more of the donor company influence. Since this is a donor. Nora donated in project interest that we have to serve somehow. So those kind of transformation that happen that is because of some interest, hamro interest or the donor interest बाट भएको transformation लाई चाहिँ मैले यसमा चाहिँ as a technical or instrumental transformation को रूपमा लिए. So such kind of transformation which was not the actual need but it was felt need, we call such transformation as technical transformation. Then I have technical transformation for the. So we can see this as a macro level. I'll let you know a picture there also. We can see this as a macro level or whole school development of the. This is the tangible transformation that we can see what kind of transformation happened. Intervention done at the strategic level ma हैन माथिको लेभलमा policy level मा चाहिँ school level मा चाहिँ भएको intervention लाई चाहिँ I call that as macro level or whole school development को transformation को रूपमा लिए. This has brought spelling mistake, sorry, visible transformation at the school level. School मा चाहिँ भएको visible transformation लाई चाहिँ मैले macro level or whole school development or instrumental development को रूपमा लिए. So, अघि सरले सोधिराख्नु भएको थियो इकोसान or urine diversion toilet. And these are the toilet that we the NORAD or we kind of did the intervention on. And एउटा चाहिँ सुरु left one, right one is the one that was just constructed. So त्यो जाँदाखेरिको picture लिएको हो. I haven't gone after that one, but the other one is the ladies toilet that I frequently visit whenever I go there. And so you said NORAD बनाएको toilet हो, but kind of remodeling गरेको भनौँ न हैन because they had a urinal. उनीहरुसँग पहिल्यै थियो urinal, but urine was going outside. एउटा स्कुलमा चाहिँ इकोसान or urine diversion toilet को urine निकालेर चाहिँ के गरेको थियो भन्दा तलतिर जमिनमा हैन त्यहाँ छोडेको त्यहाँनिर एउटा सेफ्टी ट्याङ्क बनाएर तल छोडेको थियो. So that also causes the त्यो ground level water pollution देखि लिएर अरु सबै कुराहरु आउने भएको भएर. So the urine diversion toilet चाहिँ हामीले यसमा चाहिँ के गर्यौं भन्दाखेरि so this is the picture of the how we have been using it is urine collection tank हैन. And this is hilly area भएको भएर माथि स्कुलमा चाहिँ हामीले के गरिएको थियो भन्दाखेरि इकोसान or the urine diversion toilet बनाएको थियो.
त्यहाँको युरिन आएर चाहिँ एउटा ट्याङ्कमा कलेक्सन हुन्छ, युरिन कलेक्सन हुन्छ। अनि अर्को ट्याङ्कमा चाहिँ वाटर कलेक्सन हुन्छ, द वेस्ट वाटर द्याट ह्यान्ड युज गर्दाखेरि पनि भयो, जे गर्दा नि हुन्छ, अर मेबी क्लिन वाटर अर डर्टी वाटर होइन, नट ग्रे वाटर भन्छ नि त्यसलाई, ग्रे वाटर जे भए पनि युज गरेर एन्ड देन वी काइन्ड अफ मिक्स इट इन एनदर ट्याङ्क, अर्को छुट्टै एउटा ट्याङ्कमा चाहिँ त्यो दुइटालाई मिक्स गर्ने इन द रेसियो अफ 3:1, वाटर 3 को रेसियोमा भने युरिन चाहिँ 1 होइन, त्यसको रेसियोमा एउटामा चाहिँ कलेक्सन गर्ने। And this urine water was used in the garden, or यता साइडमा तपाईँले देख्नु भएको छ greenhouse, and that is also constructed by Rupantaran. So यसमा चाहिँ के गरेको छ भन्दाखेरि urine collection, urine water को mixture चाहिँ as a fertilizer we have been using in the garden. यो गर्दाखेरि के भयो भन्दाखेरि we kind of promoted the organic farming होइन, त्यसमा चाहिँ म्यान्युअरहरू त्यो कमर्सियलाइज्ड फर्टिलाइजरहरू युज नगरिकन हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यसमा चाहिँ युज गर्यौँ। अहिले आएर अगेन आई सेड द्याट इट इज अल्सो ह्यापनिङ इन चितवनमा पनि यही प्रोजेक्ट सिमिलर प्रोजेक्ट गरिरहेको छ भने यसबाट आएको वाट एभर द फुड प्रोडक्ट इज देयर होइन, उनीहरूले गन्दा यसबाट आई थिङ्क 500 केजिस अफ गन्दा होइन, 500 किलो गन्दा उत्पादन गरेको छ। अनि बोलबेडा, भान्टा होइन, खुर्सानीहरू पनि धेरै उनीहरूले उत्पादन गरेर उनीहरूले बेची पनि राखेको छ भने यसलाई चाहिँ स्कुल मिड डे मिलसँग पनि कनेक्सन गरेर दे हेभ बिन गिभिङ इट टु द स्टुडेन्ट इट्सेल्फ, त्यहाँ पनि गरिराखेको छ। सो गार्डनिङ चाहिँ एउटा भिजिबल अर म्याक्रो लेभलमा भएको ट्रान्सफर्मेसन, एन्ड अगेन दिस इज ड्रिभन बाई द टेक्निकल इन्ट्रेस्ट होइन, डोनरको इन्ट्रेस्टमा बनेको, बट अगेन वाट एभर द वेस्ट वाज बिङ डन वी कन्भर्टेड द्याट इन्टु द रिसोर्सेस, त्यसमा चाहिँ रिसोर्स गरेर ग्रिन हाउसको एउटा उ गर्यो। Now, how is that connected with the fourth sustainable development goal of quality education को कुरा गरेको छौँ भन्दाखेरि the teachers, they have been connecting whatever is happening over here with their curriculumसँग जोडेर लिएर जाने। सानो सानो कक्षाहरूमा चाहिँ के कस्तो भएको छ, गन्नादेखि लगाउने होइन, गार्डनमा कतिवटा बिरुवा छ, गार्डनिङमा कसरी रोप्नुहुन्छ होइन, सिडहरू कसरी अब ग्रो हुन्छ, त्यो सबै त्यसरी कनेक्ट गर्दै लिएर जानुभएको छ सानो क्लासमा भने 6, 7, 8 र 9सँग चाहिँ यो दिस द एक्टिभिटिज द्याट वी आर डुइङ इज कनेक्टेड विथ द करिकुलम इट्सेल्फ। 6 क्लासमा बन्दा को गरिएको छ, 7मा चाहिँ गोलबेडा, 8मा आलु, अनि 9मा चाहिँ मसरुम फार्मिङसँग जोडेर उनीहरूले चाहिँ आफ्नो करिकुलमसँग सिक्दै कमाउँदै होइन भन्ने एउटा स्लोगन उनीहरूले डेभलप गरेर त्योसँग चाहिँ रिलेट गरेर उनीहरूले चाहिँ लिएर गएको छ। सो दिस इज नट ओन्ली डोनरको इन्ट्रेस्टमा भए तापनि इट इज कनेक्टेड विथ द करिकुलमसँग चाहिँ कनेक्ट गरेर उनीहरूले चाहिँ अगाडि लिएर जानुभएको छ। सो अगेन दिस इज मसरुम फार्मिङ, अनि अर्को चाहिँ पिग फार्मिङ पनि छ। एन्ड हाउ वी हेभ बिन डुइङ दिस एज अ होल, सबै यो चाहिँ कसरी गरिरहेको छौँ भन्दाखेरि द स्टुडेन्ट दे काइन्ड अफ do the research होइन, हाम्रो चाहिँ पोस्ट मै भएँ होइन, पिएचडी स्टुडेन्टहरूले स्टुडेन्ट अनि मास्टर्स स्टुडेन्टले दे डु द रिसर्च, स्कुलमा रिसर्च गर्ने एन्ड द्याट कनेक्सन गरेर चाहिँ अनि एउटा इन्टरभेन्सन पनि भयो, एन्ड इट अल्सो काइन्ड अफ उनीहरूको चाहिँ थिसिस पनि भयो अनि एउटा इन्टरभेन्सन पनि भयो। त्यो सो टु सोर्ड होइन, दुईवटा काम एउटैले पनि गरेको छ यसमा चाहिँ। सो अर्को चाहिँ प्र्याक्टिकल अर कम्युनिकेटिभ ट्रान्सफर्मेसन होइन, अघि जुन भने मैले त्यो चाहिँ मोर अफ टेक्निकल गाइडेड होइन, इट इज गाइडेड बाई द डोनरको इन्फ्लुएन्सबाट भएको छ भने नेक्स्ट वान इज द प्र्याक्टिकल अर कम्युनिकेटिभ ट्रान्सफर्मेसन हाबोमासको ऊबाट आई हेभ डेभलप दिस वान। ट्रान्सफर्मेसन बेस्ड अन द कोलाबोरेसन एन्ड इन म्युचुअल अन्डरस्ट्यान्डिङ, यो चाहिँ केमा भइरहेछ भन्दाखेरि म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ होइन, कोलाबोरेसन र म्युचुअल अन्डरस्ट्यान्डिङमा भएको ट्रान्सफर्मेसनलाई आई कल इट प्र्याक्टिकल अर द कम्युनिकेटिभ ट्रान्सफर्मेसन। Intervention that are based on as per the need of the participant, as we call this transformation practical or communicative transformation.
सरी अघिको चाहिँ टेक्निकल थियो भने चाहिँ अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि निड अफ द पार्टिसिपेन्ट वाट आर द पार्टिसिपेन्ट्स एक्चुअली निडिङ होइन त्यसमा चाहिँ इन्टरभेन्सन गर्ने अगेन द्याट इन्टरभेन्सन इज अगेन कनेक्टेड विथ द स्टुडेन्टको रिसर्चहरूसँग कनेक्ट गर्दै लिएर गएका छन् सो दिज आर द एक्चुअल निड अफ द पार्टिसिपेन्ट्स यो चाहिँ के हो त भन्दाखेरि उनीहरूको एक्चुअल पार्टिसिपेन्टको एक्चुअल निडमा चाहिँ बेस भएको थियो सो वी रिफर टु द ट्रान्सफर्मेसन अफ द पार्टिसिपेन्ट्स थ्रु सच इन्टरभेन्सन एज प्र्याक्टिकल अर कम्युनिकेटिभ ट्रान्सफर्मेसन Practical transformation is derived from the shared interpretation of the need and new consensus. यो चाहिँ दुईजनाको मेलमिलापमा हैन भएको ट्रान्सफर्मेसन चाहिँ हामीले यसमा भनेका छौँ सो यसलाई चाहिँ मैले मेसो लेभल अर पेडागोजिकल ट्रान्सफर्मेसनको पनि नाम दिएको छु सो दिस इज मेसो लेभल किन भन्यो भने म्याक्रो लेभल चाहिँ स्कुल लेभलमा चाहिँ भएको ट्रान्सफर्मेसन भने मेसो लेभल चाहिँ क्लासरुम अर पेडागोजिकल ट्रान्सफर्मेसन के कस्तो भयो भनेको चाहिँ रिलेटेड द्याट वान सो अघि सुरुमा देखाएको इन्फर्म पेडागोजीबाट नाउ वी आर स्लोली मुभिङ टुवर्ड्स रिफर्म पेडागोजी may not be up to transformative pedagogy but at least informed pedagogy सम्म चाहिँ हामी पुगेका छौँ सो दिस इज प्रोजेक्ट बेस्ड अर इन्क्वायरी बेस्ड टिचिङ एन्ड लर्निङमा हामी गरिराख्नु भएको छ होइन अघि सुरुमा पनि देखाएको थिएँ द अनदर थिङ इज डिजिटल ट्रान्सफर्मेसन अघि मैले सानो कम्प्युटर ल्याबको जुन इक्जाम्पल दिएँ डिजिटल ट्रान्सफर्मेसन अ जर्नी टु इम्पावरमेन्ट यसमा चाहिँ म एक दुईवटा पछि पनि कुरा गर्छु So now the next one is social transformation or impact on the society. अघिको इकोसैड गार्डनिङको जुन कुराको थियो मसरुम फार्मिङको जुन कुराको थियो द्याट वाज इन म्याक्रो लेभलमा भयो चाहिँ मेसो लेभल अर पेडागोजिकल लेभलमा अर सोसाइटी ट्रान्सफर्मेसन यसले कसरी गर्यो भन्दाखेरि the student they kind of learn the skill of how to do the mushroom farming in the school. स्कुलमा कसरी मसरुम फार्मिङ गर्ने भनेर सिकेर they were able to do that. The skill was transferred into the house and in the school home itself they were doing the mushroom farming. अलिकति सिक घरबाट लिएर जाने अनि अर्को स्किलहरू कसरी पराललाई स्टेरिलाइज गर्नेदेखि लिएर सबै स्किल उनीहरूले स्कुलमा सिकेर and then they have started doing their own mushroom farming at home. यसले चाहिँ एउटा एन्टरप्रेन्योरसिप पनि स्टुडेन्टलाई सिकेको छ सो द्याट इज काइन्ड अफ पेडागोजिकल अर क्लासरुम लेभलको इन्टरभेन्सन चाहिँ सरी ट्रान्सफर्मेसनलाई चाहिँ मैले यससँग जोडेँ सो दिज आर द प्रोफेसनल डेभलपमेन्ट द्याट इज गोइङ अन होइन त्यो प्रोफेसनल डेभलपमेन्टमा चाहिँ अर्को के पनि कुरा आएको थियो भन्दाखेरि सम अफ द टिचर्स वेन वी स्टार्टेड गोइङ इन्टु द स्कुल दे मेन्सन द्याट some of the professional development that they took was 5 years before होइन 5 देखि 10 वर्ष अगाडि लिएको प्रोफेसनल डेभलपमेन्ट थियो कसैले लिनुभएको थिएन भने चाहिँ प्रोफेसनल डेभलपमेन्ट इज निडेड भनेर चाहिँ यो चाहिँ प्रोफेसनल डेभलपमेन्ट चाहिँ स्कुलहरूमा गएर हामीले चाहिँ दिएका थियौँ अर्को चाहिँ मेसो लेभलको ट्रान्सफर्मेसन इज द एक्सपिरियन्स सेयरिङ वर्कसप आफ्टर इन्टरभेन्सन इन द स्कुल फर अलमोस्ट 5 years अहिले हामी कहाँ पुगेका छौँ भन्दाखेरि चाहिँ एक्सपिरियन्स सेयरिङ वर्कसप टिचरहरूको एक्सपिरियन्स सेयरिङ गर्ने बेलामा चाहिँ उहाँहरूले सेयर गर्नुभयो होइन उहाँ एकजना सरले हुनुहुन्छ देखिन्छ कि देखिँदैन काठमाडौँ विश्वविद्यालय र मेरो सिकाइ वाट इज द लर्निङ अब उनीहरूको सिकाइ कहाँसम्म पुग्यो त पहिला टिचर सेन्टरमा हुन्थ्यो भने नाउ दे हेभ मुभ टुवर्ड्स स्टुडेन्ट सेन्टर पेडागोजी र उनीहरूले के कस्तो सिपहरू सिक्नुभयो होइन के कस्तो जान्नुभयो भन्ने कुरा चाहिँ उहाँले सेयर गरिराख्नु भएको छ अनि यसमा चाहिँ अर्को एउटा जोड्नुपर्ने कुरा के थियो भने अघि आइसिटीको कुरा थियो एकदम छोपेर राखेको आइसिटीको क्लासरुम थियो भने धेरैजना टिचरहरूलाई चाहिँ त्यो किन छोपेर राखेको थियो भन्दाखेरि देयर वर ओन्ली फ्यु टिचर्स हु वर एबल टु टर्न अन द कम्प्युटर एन्ड युज टेक्नोलोजी होइन एकदम थोरै टिचरहरूले गर्नुहुन्थ्यो होइन कतिजना त त्यो अन पनि गर्न आउँदैन भने चाहिँ इभन आफ्टर द इन्टरभेन्सन दुईजना कि तीनजना टिचरहरू दुईजना टिचरहरूले एक्सपिरियन्स सेयरिङ वर्कसपमा चाहिँ दे वेयर नट कम्फर्टेबल उहाँले चाहिँ पोस्टरमा नै प्रेजेन्ट गर्नुभयो स्टिल लाइक वी ट्राइड सो मच बट स्टिल देयर आर सम ड्रब्याक्स पनि छ भन्न खोजेको सो यसमा चाहिँ के देखिएको छ भन्दाखेरि टिचरहरूले चाहिँ जुन कम्प्युटर नै नखोलिराख्नु भएको अवस्थामा नाउ वाट दे आर डुइङ इज they are kind of sharing their learning through PowerPoint presentation बाट चाहिँ उहाँले सेयरिङ गरिराख्नु भएको थियो
So this also shows that the teachers are also using technology in the classroom itself. Classroom पनि युज गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ यहाँबाट उ भएको छ. So next one is student project work, हैन. Not only अब टिचरमा ट्रान्सफर्मेसन मात्र नभइकन स्टुडेन्टहरुको प्रोजेक्ट वर्कहरु पनि एकदम राम्रो राम्रो प्रोजेक्ट वर्क यु क्यान सी दैट, हैन. यो चाहिँ अब टिचरहरुले चाहिँ आईसीटी युज गर्नु भएर युट्युबहरु हेर्नु भएर कस्तो गर्न सकिन्छ, हैन. हामीले चाहिँ अब टिचिङ एन्ड लर्निङ कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर चाहिँ युट्युबबाट हेर्नु भएर चाहिँ आफ्नो चाहिँ स्टुडेन्टहरुलाई चाहिँ प्रोजेक्ट वर्कसम्म दिन सक्नु भयो. एन्ड इट हेज डेफिनेटली ट्रान्सफर टु द स्टुडेन्ट भन्ने कुरा चाहिँ यसबाट बुझिन्छ. So next one is the emancipatory transformation. So in emancipatory transformation, ways of knowing is important. कसरी चाहिँ हामीले जानिराखेको छौँ त्यो कुरा. Critical self reflection is what brings transformation. हामीले के कस्तो सिकेराको छौँ हैन, त्यो क्रिटिकल सेल्फ रिफ्लेक्सन हामीले गरेका छौँ कि छैन, हैन, which is the emancipatory transformation. त्यहाँबाट आउँछ. Some transformation occurs as a result of questioning the current and the social belief. यो किन भइरहेछ त, कसरी भइरहेछ त, त्यसलाई क्वेसनिङ मात्र गर्न सके पनि द्याट इज वान अफ द थिङ द्याट दे हेभ डेभलप्ड, हैन. अहिले गएर व्हेनेभर वी ट्राई टु ब्रिङ समथिङ इन्टु द टिचरहरूलाई चाहिँ अब बाहिरको इन्टरभेन्सनको रूपमा हामीले अरू के गर्न लाग्यौँ भने टिचरहरू उनीहरूले सोध्नुहुन्छ हामीलाई हामीले किन गर्ने, यो के को लागि. पहिला चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि वाट एभर वी वर गिभिङ द काइन्ड अफ रिसिभिङ गर्नुहुन्थ्यो भने अहिले चाहिँ अलिकति क्वेसनिङ, नट अल द टिचर्स है, सबैमा भन्दिनँ म, अलिकति टिचर्सहरूले चाहिँ क्वेसनिङ पनि गर्न थाल्नु भएको छ. यो किन गर्ने, यो कसरी गर्ने, त्यसबाट के लाभ हुन्छ, हामीले किन गर्ने, किन सिक्ने भन्ने किसिमको चाहिँ क्वेसनिङहरू चाहिँ उहाँहरूले गर्न थाल्नु भएको छ. By accepting what is given, transformation cannot happen. Teachers question the intervention, critically reflecting on the way they perceive the intervention and reward them emancipatory transformation. Right? So यसमा चाहिँ के कस्तो ट्रान्सफर्मेसन भयो विथ द इमान्सिपेटरी भन्दाखेरि माइक्रो लेभलमा अर इनर ट्रान्सफर्मेसन चाहिँ मैले यसमा चाहिँ यसरी जोडेँ. सो दिस इज इन्ट्यान्जिबल, हामीले देख्न सक्दैनौँ, एन्ड इन्भिजिबल. यो हामीले अब तपाईँहरूले सोध्नुभयो माइक्रो लेभलमा टिचरहरूमा इट्सेल्फ के ट्रान्सफर्मेसन, सानो सानो चाहिँ अब मेसो लेभलमा भएको ट्रान्सफर्मेसन भए तापनि भित्र उहाँहरूको ट्रान्सफर्मेसन बिलिफ सिस्टमहरूमा चेन्ज भयो कि भएन त भन्ने कुरा चाहिँ इट इज हार्ड टु सी, एन्ड इट्स ओन्ली वर्बली भए तापनि अगेन वर्बली दे माइट से एनिथिङ, हैन, तर उहाँहरूमा चाहिँ चेन्ज आएको छ. किनभने पर्सनली कुरा गर्दाखेरि पनि उहाँहरूको जुन किसिमको रेस्पोन्सहरू आउँछ त्यो चाहिँ एकदम माइक्रो लेभलमा अर इनर ट्रान्सफर्मेसन भएको हो कि भन्ने जस्तो पनि देखिन्छ. So transformation of the beliefs and perceptions चाहिँ भएको छ भन्ने म भन्छु. And because of that happening, हैन, ट्रान्सफर्मेसन, इनर ट्रान्सफर्मेसन भएको भएर the project is sustaining at the same time. किनभने after intervention is done, यो सबै बनाएको छ, if the teachers are not ready to accept that, हैन, इनर ट्रान्सफर्मेसन नभएको भए त्यो चाहिँ अब के हुन्छ त, अगाडि बढ्दैन, हैन. But because there is inner transformation and they also think that this is important for them as well as the school भएको भएर it is sustaining at the same time. So participants adopted the participatory action research, हैन. यसमा चाहिँ कसरी भयो भन्दाखेरि through participatory action research approachलाई चाहिँ उहाँले एक्सेप्ट गर्नुभएको छ. There was no way of पहिला सुरुमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि there was no collaboration between the teachers, हैन, कोलाबोरेसन हुँदैन थियो. मलाई कम्प्युटर आउँछ, म जान्ने भएँ, मलाई आउँछ, त्यतिमै सीमित हुन्थ्यो भने नाउ बिकज अफ द पार्टिसिपेटरी एक्सन रिसर्चको उनीहरूले एडप्ट गरिसक्नु भएपछि कोलाबोरेसन, हैन, मैले जानेको अरूलाई सिकाउने, अरूले जानेको मैले सिक्ने, त्यो काइन्ड अफ कल्चर चाहिँ उहाँहरूमा स्लोली डेभलप भएको छ. So develop a habit of reflection. उहाँले रिफ्लेक्सन पनि गर्न जान्नुभएको छ, हैन. With any kind of thing that is happening, उनीहरूले चाहिँ के कस्तो रिफ्लेक्सन छ त उहाँहरूको, what they learn, what is the aha moment that they happen. फिल्ड भिजिटको लागि लिएर जान्छौँ, समथिङ अब मसरुमको लागि फिल्ड भिजिट चाहियो भने फिल्ड भिजिट लगेपछि what did they learn, can it be applied in our school or not भन्ने किसिमको उनीहरूले चाहिँ एउटा ह्याबिट अफ रिफ्लेक्सन पनि उनीहरूले डेभलप गरिसक्नु भएको छ. And key reflection is the key to learn. हामी रिफ्लेक्सनबाट पनि लर्निङ हुने भएको भएर उनीहरूले पनि जानिराख्नु भएको छ.
So teachers critically examine their views, open to alternatives, and consequently change the way they see things. And उनीहरूले examine गरेर what are the alternatives उनीहरूले adopt गरेर and consequently changes the way they see. हामीले यस्तो हैन, we have to change भन्ने कुरा उहाँहरुको आएको छ. So this is the transformation as the teachers making meaning of the world and their effort to make the local curriculum. Okay, this is what I want to emphasize. Their effort to make the local curriculum say एउटा inner transformation को रूपमा लिएको छु मैले हैन, because when we started हैन उहाँहरुलाई चाहिँ सुरुमा चाहिँ how to connect the activities with the curriculum अलिकति गाह्रो भइराखेको थियो भन्दाखेरि after doing so many intervention यो वैशाख चैततिर चाहिँ उहाँले के सोध्नु भयो भन्दाखेरि how to make local curriculum. हामीलाई चाहिँ एउटा त्यसमा प्रोफेसनल डेभलपमेन्ट चाहियो. हामीलाई लाग्छ कि हामीले लोकल करिकुलम बनाउन सक्छौं, हामीलाई अलिकति हेल्प गर्नु पर्यो भन्ने किसिमको स्कुलबाट नै आयो हैन. So this I see as a inner transformation को रूपमा पनि लिन्छौं. So after we kind of went through the local curriculum, पहिलाको कस्तो छ, वेबसाइटमा कस्तो छ, what are the things that are needed in local curriculum भनेर कुरा गर्दै जाँदाखेरि what they say is like ए यो त हामीले गरिराखेको रहेछौं, we can do it भन्ने कुरा चाहिँ उहाँहरुबाट आएको भएर I take this one as inner transformation. So sustained use of garden and other activities with the classroom activities. अहिले पनि सुरुमा चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि एभ्री टाइम नयाँ रोप्नु पर्ने बेलामा चाहिँ उहाँले चाहिँ अब हामीले यो गर्नु पर्यो, हामीलाई पैसा चाहियो भनेर माग्ने गर्नुहुन्थ्यो भने अहिले चाहिँ आएर उहाँले पैसा नमागिकन जुन पैसाले उनीहरूले बेचेर कमाउनु भएको थियो त्यो चाहिँ के गर्नुहुन्छ त नाउ भन्ने अहिले के गर्नुहुन्छ भन्दाखेरि उनीहरूले त्यसैबाट चाहिँ सामानहरू किनेर हैन दे कन्टिन्यू द एक्टिभिटी इट्सेल्फ. So अनि यसको चाहिँ इफेक्ट चाहिँ लोकल पोलिसी लेभलसम्म पनि जान सक्छ किनभने वी आर काइन्ड अफ डेभलपिङ द लोकल करिकुलम भएको भएर पोलिसी लेभलमा पनि यसको इफेक्ट आउँछ. So what are the outcomes of it is like ownership, development of own agency has happened in the teachers, sustainability, continuation of the project activities भइरहेछ, empowerment of the participants भइरहेछ, not only the participant but also the student because entrepreneurship उनीहरुमा पनि develop भएको भएर I take it as an empowerment of the participant as well as the student and collaboration among the participant. उनीहरुको collaboration को एकदम राम्रो भएको छ and knowledge is co-constructed. When there is collaboration, knowledge is co-constructed. So मैले एउटा सानो पिक्चरबाट उ गरे हैन macro level or whole school development को चाहिँ macro level मा हुने changes are visible and that is easy to obtain हैन यो हामीले सजिलैसँग गर्न सक्छौं भने meso level of classroom intervention चाहिँ it is little hard हैन किनभने स्कुलसम्म आएपछि क्लासरुमसम्म जानलाई चाहिँ that takes some policy level को intervention चाहिन्छ हैन भने चाहिँ micro level or inner transformation is very hard to obtain. यो चाहिँ गाह्रो छ एकदम गाह्रो छ but because of their involvement for so long to inner transformation or micro level मा पनि transformation चाहिँ देखिएको छ. So I connect all this with the transformation iceberg सँग चाहिँ मैले connect गरे हैन submerged part or the internal part मा चाहिँ there has to be change until and unless there is change in the inner part हैन माथिको जुन floating part or the external part मा छ त्यो transformation गर्न अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ. So टाइम पनि उभन्नु भएको भएर मैले एकदम समरीमा भने for transformation to occur in the invisible part there must be tsunami. एउटा tsunami नआइकन चाहिँ हुँदैन हैन त्यो inner transformation को लागि tsunami आउनु जरुरी छ. And this tsunami चाहिँ कसरी आउँछ भन्दाखेरि through intervention and as well as reflection. But reflection is also important in the transformation. When there is any change in the submerged part, the visible part portrays the change. The listening change देखाकै हुन्छ. So with this, I would like to say thank you and for listening to suggestion गर्नु how can I improve on this one. Thank you. हुन्छ हस् रोशनीलाई धेरै धेरै धन्यवाद. अब चाहिँ हाम्रो खुला छलफलको समय भएको छ. प्रश्न टिप्पणी राख्न सक्नुहुन्छ. Thank you. एकदम राम्रो प्रेजेन्टेसन है. मलाई चाहिँ अलिकति यो ट्रान्सफर्मेसनको बारेमा नै प्रश्न सोध्न मन लागेको. हजुर सर. यो प्रेजेन्टेसनमा बेसिकली सर्टन इन्टरभेन्सन्सहरू भयो हैन. यो प्रोजेक्ट सकिसक्यो हैन? Running last year हैन. सो अब त्यो इन्टरभेन्सनले चेन्जहरू ल्याउँदैछ.
अनि यो ट्रान्सफर्मेसन भन्ने शब्द चाहिँ अलिक बढी भयो कि जस्तो लाग्यो कि मलाई यसको लागि होइन अरू के राख्दाखेरि ठिक होला होइन ट्रान्सफर्मेसन होइन भनौँ न एक किसिमले अब एउटा सेट अफ स्ट्रक्चर्सबाट अथवा एउटा सेट अफ स्टेटबाट एक किसिमले कम्प्लिटली अर्को स्टेटमा जान्छ भन्ने खालको बुझाइ हुन्छ है सामाजिक रूपान्तरणको कुरा गर्दाखेरि। अब यहाँ रूपान्तरण भइसक्यो भनेर यहाँले क्लेम गरिरहनु भएको छ होइन, तर त्यो बेसिकली त्यो रूपान्तरणको लागि सर्टन प्रोसेसेसहरू चाहिँ अब एक्टिभ भइरहेछ नै भन्ने किसिमको क्लेम गर्दा कस्तो होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने बेसिकली तपाईँले यो इन्टरभेन्सन र ट्रान्सफर्मेसनलाई अलिकति एक किसिमले भनौँ न यो साइमल्टेनियसली युज गरिरहनु भएको छ कि। सो यो इन्टरभेन्सन भयो त्यसरी यो ट्रान्सफर्मेसन भयो भन्ने खालको त्यसरी प्रयोग गरिरहनु भएको छ होइन। सो अलिकति त्यो ट्रान्सफर्मेसन भइसक्यो हो कि होइन भन्नको लागि चाहिँ अहिले जति तपाईँले एभिडेन्स दिनुभएको छ त्यो एभिडेन्सबाट मलाई चाहिँ एक किसिमले ट्रान्सफर्मेसन नै भइसक्यो भन्नलाई म चाहिँ कन्भिन्स भएन। र अर्को चाहिँ भनौँ न एक किसिमले जस्तै अब तपाईँले यो स्ट्रक्चरल ट्रान्सफर्मेसन अथवा के अरे टेक्निकल ट्रान्सफर्मेसन त्यो टेक्निकल ट्रान्सफर्मेसनको कुरा गर्दाखेरि चाहिँ एक किसिमले तपाईँले एभिडेन्स चाहिँ भनौँ न यो इकोसानको दिनु होइन। एक किसिमले हामीले परम्परागत रूपमा हाम्रो दिशालाई जसरी प्रयोग गर्दैनथ्यौँ अब अहिले चाहिँ बिस्तारै स्कुलमा अब कम्युनिटीमा त के भयो थाहा छैन, तर स्कुलमा चाहिँ त्यसलाई प्रयोग गरेर टु सम प्रोडक्टिभ युज राख्न थाल्यो होइन। अब त्यो गर्दा गर्दै अरू सेट अफ जुन भनौँ न अरू प्र्याक्टिसेसहरू थिए त्यो टोयलेट कल्चरमा चेन्ज भयो कि भएन भन्ने खालको एभिडेन्स त यहाँ आएन होइन। खालि त्यहाँबाट जे प्रडक्ट निस्किन्थ्यो त्यो प्रडक्ट चाहिँ यतातिर प्रयोग भयो भन्ने भयो होइन। बट डिड इट लिड टु लार्जर चेन्जेस इन द वे पिपल भनौँ न एक किसिमले टक अबाउट देयर सेनिटेसन त्यो एभिडेन्स खासै आएन होइन। अनि अर्को यो सेकेन्ड जुन मेसो लेभलको कुरा गर्नुभयो अथवा यो चाहिँ एक किसिमले भनौँ न यो प्र्याक्टिकल ट्रान्सफर्मेसनको कुरा गर्नुभयो होइन। त्यो प्र्याक्टिकल ट्रान्सफर्मेसनमा ओके सो टिचर्स claim that now there have been some changes in the way they go into the classroom. क्लासरुममा जाने अथवा त्यहाँ भएको टेक्नोलोजीलाई प्रयोग गर्ने त्यसमा चाहिँ टिचर्सहरूले क्लेम गरे कि उनीहरूमा परिवर्तन आयो भनेर तपाईँले त्यो प्रेजेन्टेसनहरू देखाउनु भएन काठमाडौँ युनिभर्सिटी र मेरो सिकाइ भनेर। तर अलिकति स्टुडेन्टको पर्सेप्सन्सहरू चाहिँ केही पनि आएन त्यसमा। सो स्टुडेन्टहरूले साँच्चीकै भन्नु अथवा आई मिन अलिकति त्यो एथनोग्राफिक डिटेल हुन्छ नि अब यहाँ चाहिँ त्यो स्कुलमा लामो समय बसेको हिसाबले साँच्चीकै क्लासरुमहरूमा के भयो त भन्ने खालको कङ्क्रिट एक्जाम्पल्सहरू चाहिँ अलिकति आएन कि जस्तो लाग्छ मलाई है। एन्ड आई थिङ्क दिस विल बी युजफुल टु भन्ने एक किसिमले यहाँको प्रेजेन्टेसनलाई बलियो बनाउनुको लागि। र जुन फाइनल यो एक किसिमले इमेन्सिपेटरी ट्रान्सफर्मेसनको कुरा गर्नुभयो होइन। तपाईँले लास्टमा त्यो समरीमा आइसबर्गको एक्जाम्पल पनि दिनुभयो होइन। त्यो तल लार्जर त्यो भनौँ न एक किसिमले हामीले नदेख्ने डिप रुटेड प्र्याक्टिसेसहरूमा चेन्ज नआइकन त्यो माथि देखिने भागमा ट्रान्सफर्मेसन हुँदैन भन्नुभयो होइन। सो त्यो इमेन्सिपेटरी ट्रान्सफर्मेसनको बारेमा चाहिँ यहाँको क्लेम के हो भन्ने कुरा अलिकति बुझिएन मैले बुझिनँ होइन। तर अलिकति त्यो भनौँ न यसो हेर्दाखेरि अहिले यहाँले एक किसिमले त्यो प्र्याक्टिकल लेभलमै ट्रान्सफर्मेसन भएको छ भन्नको लागि जुन अलिकति एथनोग्राफिक रिच डिस्क्रिप्सन माग गर्छ त्यसले त्यो चाहिँ यहाँको प्रेजेन्टेसनमा अलिकति बलियो बनाउनुपर्छ होला जस्तो लाग्छ है मलाई। अनि अर्को चाहिँ जस्तै भनौँ न अब यो ओके टिचिङ लर्निङ अथवा पेडागोजीमा ट्रान्सफर्मेसनको कुरा आयो होइन। त्यसले चाहिँ एक किसिमले क्लासरुममा टिचरले भन्नु जस्तै प्रोजेक्ट वर्क दियो अथवा त्यो एक किसिमले लोकल करिकुलमहरू डेभलप भयो त्यो करिकुलमको एडाप्टेसन भयो बाहिर लगेर उनीहरूले घुमाउनु थाल्यो भन्ने खालको कुरा भयो होइन। बट डिड इट रियली लिड टु एक किसिमले सिग्निफिकेन्ट चेन्जेस इन द वे होइन स्टुडेन्ट्स आर असेस्ड जस्तै स्टुडेन्ट असेसमेन्टको बाटो पनि त इम्पोर्टेन्ट होला नि होइन यो ट्रान्सफर्मेसनको कुरा गर्दाखेरि। सो त्यहाँ चाहिँ के भयो लास्टमा फेरि उही के अरे घुमफिरी रुम जाटार भने जस्तो होइन तपाईँको हुन्छ नि होइन। सो अब मसरुम खेतीको बारेमा पनि एउटा एक्जामै दिनुपर्ने हो कि विद्यार्थीहरूले
उनीहरू त्यसको इभ्यालुएसन चाहिँ कसरी गर्छन् होइन सो त्यो बारेमा पनि अलिकति केही सुन्न पाए रमाइलो हुन्छ होला मेरो चाहिँ त्यही थ्याङ्क यू धेरै एउटा कुराको छ सो लेट मी स्टार्ट विथ टेक्निकल इन्ट्रेस्टबाट होइन सर टेक्निकल भन्दाखेरि प्र्याक्टिकल इन्ट्रेस्ट होइन एथनोग्राफिक डिटेल्सहरू चाहिँ लिएर आउनु पर्यो स्टुडेन्ट पर्सपेक्टिभ चाहिँ लिएर आउनु पर्यो एन्ड एट द मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ स्टुडेन्ट असेसमेन्ट चाहिँ कसरी गरिरहेछ होइन सो दे हेभ स्टार्टेड यो असेसमेन्टको कुरामा चाहिँ दे हेभ स्टार्टेड त्यो कन्टिन्युस असेसमेन्ट पनि उनीहरूले स्टार्ट गरिराखेको छ अगेन मैले भने वी आर फ्रम इन्फर्मिङ टु रिफर्मिङ टु ट्रान्सफर्मिङसम्म हामी पुगेका छैनौँ अलिकति रिफर्मिङ काइन्ड अफ उनीहरूको स्किल कस्तो डेभलप भयो होइन त्यो प्र्याक्टिकल असेसमेन्टबाट पनि उनीहरूको चाहिँ एक्जामिनेसन चाहिँ त्यसरी पनि गरिरहेछन् होइन तर अगेन से लाइक त्यो कति पर्सेन्टको कति हुन्छ नि त्यो असेसमेन्ट चाहिँ प्र्याक्टिकल कति गर्नुपर्ने त्यो चाहिँ गरिरहेछन् तर अगेन यसमा चाहिँ फुल्ली चाहिँ अब त्यो एक्जाम पनि उनीहरूले लिन्छन् 3 घन्टा एक्जाम पनि लिन्छन् तिनीहरू पनि गर्छ भने तैपनि त्यसमा चाहिँ अलिकति त्यो प्र्याक्टिकलको चाहिँ उनीहरूले जोड्ने गरेको छ यसमा चाहिँ अहिले तपाईँले त्यो सुरुको जुन स्टेज देखाउनु पनि होइन के अरे एउटा के त्यो रिफर्म्ड पेडागोजी त्यसपछि ट्रान्सफर्म पेडागोजी र सुरुमा चाहिँ के थियो इन्फर्म रिफर्म र ट्रान्सफर्म भने तपाईँको एक किसिमले भनौँ न अब समरी त भन्नुभयो होइन तर कन्क्लुजनको हिसाबले कुरा गर्दाखेरि सो यो त्यो रूपान्तरण भन्ने प्रोजेक्टको नामै भयो होइन त्यो रूपान्तरण भन्ने प्रोजेक्टले भने आई मिन वुड यु क्लेम द्याट इट लेड टु ट्रान्सफर्मेसन अर इट हेज लेड द फाउन्डेसन्स द्याट कुड बी भनौँ न इन द फ्युचर द्याट कुड लिड टु transformations in the school को त्यो एक किसिमले pedagogical processes मा transformation so त्यो conclusion चाहिँ के हो भने यो चाहिँ अब तपाईको सेकेन्ड पार्टमा चाहिँ जान्छ हैन नट मैले अब तपाईले भनेको बुझेँ हैन त्यसमा चाहिँ कस्तो भइराछ भन्दाखेरि केहीमा ट्रान्सफर्मेसन आयो तर सबैमा आएको छैन सो वी आर स्टिल इन द प्रोसेस अफ ट्रान्सफर्मेसन यसमा चाहिँ हाम्रो चाहिँ ट्रान्सफर्मेसन अब कुनै कुनै ट्रान्सफर्मेसन भन्ने प्रोसेस हो कि आउटकम हो कि के हो भन्ने कुरामा अलिकति मैले बुझेको चाहिँ ट्रान्सफर्मेसन भनेको चाहिँ डिप स्ट्रक्चरल सिफ्ट हो जस्तो सिफ्ट हो चेन्जेस डिप स्ट्रक्चरल सिफ्ट भनेको अब ट्रान्सफर्मेसन भइसकेपछि एउटा स्टेजबाट अर्को स्टेजमा देखिन्छ हैन कुनै ठाउँमा देखिन्छ कुनै ठाउँमा देखिदैन मैले बुझ्दा चाहिँ यो थियो अनि ट्रान्सफर्मेसन भएपछि यो स्ट्रक्चरल सिफ्ट भयो अनि यसको यो भन्दा यो भिन्न भयो त्यो सेन्समा आउटकम भयो आउटकम जस्तो भयो अब यहाँ अलिकति मैले तपाईहरुले जे प्रस्तुतिहरू जे डिटेलहरू प्रस्तुत गर्नुभयो यो चाहिँ ट्रान्सफर्मेसनको लागि सर्टेन फाउन्डेसन अथवा सर्टेन उहरू क्रिएट गरे जस्तो लाग्यो हैन केही प्रोसेस हुँदैछ के गरिरहेछ अनि त्यसको लागि भएको प्रयत्नहरू भनेको रिफर्मको प्रयत्नहरू चाहिँ हो कि जस्तो लाग्यो यो चाहिँ यो ट्रान्सफर्मेसनको बुझाइ तर मेरो क्वेसन चाहिँ अर्कै स्कुल भन्ने इन्स्टिट्युसन चाहिँ अति पोलिटिकल इन्स्टिट्युसन हो भनेको यदि तपाईँ यस्तो परियोजना अथवा प्रोजेक्ट अथवा जब जे काम लिएर गए पनि स्कुलभित्र चाहिँ विभिन्न एक्टरहरू हुन्छन् र त्यहाँ एक प्रकारको कहिले सहयोग हुन्छ अनि सहयोग काम गर्दा कहीँ रेसिस्टेन्स पनि हुन्छ व्यापक रेसिस्टेन्सहरू हुन्छ फेरि त्यो सबै टिचरहरू अनि एसएमसीहरू अनि ओडाको कुरा लोकल कुरा त्यो सबैको आफ्नो एजेन्सी हुन्छ नि उनीहरूले आफूलाई कति फाइदा हुन्छ अथवा हुँदैन भन्ने कुरालाई लिएर उनीहरूले त्यसलाई सहयोग गर्ने अथवा नगर्ने कुराहरू हुन्छ मैले तपाईँको सुनिरहँदा चाहिँ मानौँ त्यो स्कुल भन्ने यसरी सहयोग गरेर गयो कि खासै रेसिस्टेन्सहरू आएन उनीहरू अल्मलिएनन् भन्ने जस्तो सुनिन्छ होइन तर पक्का त्यो व्यवहार त हुँदै भएन होइन कतिचोटि दिमाग इरिटेट हुने युनिट कलेक्सनमै कति त्यति रेसेस आयो इभन यसमा चाहिँ हेड टिचरलाई पनि निकाल्दिने हैन उसँग चाहिँ रेजिग्नेसनसम्म पनि मागिएको थियो जस्तो भन्नु न मैले किन भनेको भने टिपिकल नेपालको कास्ट स्ट्रक्चर र हायरार्की भएको समाजमा केलाई पवित्र मान्ने केलाई अपवित्र मान्ने भन्ने आफ्नै डिप कल्चरल छ
अनि अब तपाईँहरूले चाहिँ त्यो काम गरिरहनु भएको छ है। मैले अघि अलिअलि सोच्दै के सोचिरहेको थिएँ भने युरिन त हाल्ने, तर मुला जस्तो अथवा गान्टे मुला जस्तोमा चाहिँ हाल्यो भने त्यो चाहिँ बिग्छ कि बिग्दैन होइन। मान्छेले अर्ग्यानिक त भनिरहेको छ, त्यो अर्ग्यानिक भनेर पनि मान्छेले खाइरहेको छ, त्यो अङ्ग्रेजी टर्मिनोलोजीसँग आफूलाई इक्वाल गर्छ। तर यो चाहिँ युरिन अथवा त्यसको नेपालीकरण गरेर हालेको मुला आयो भने मान्छेले नकिन्न सक्छ है। भनेको यस्तो खाले मान्छेहरूको त्यो कन्टेस्टेसन हुन्छ। तपाईँले यो पाटोमा अलिकति भन्यो भने अनि त्यो ट्रान्सफर्मेसन एजुकेसन भनेको चाहिँ कति गाह्रो कुरो रहेछ होइन, अथवा यो यसमा के हुँदो रहेछ भन्ने अर्को कुरा पनि आउँथ्यो कि भन्ने हो। अब यही पेपरमा त्यो काम गर्नु परेन क्या अरे, तर अलिकति के भनिदिनुहुन्छ कि? थ्याङ्क यू सर। अब यो चाहिँ साँच्ची भन्दाखेरि तपाईँले भन्नुहुँदाखेरि चाहिँ यो पार्ट चाहिँ एकदम मिसिङ, एकदमै राम्रो राम्रो मात्रै कुरा आएर हुन्छ नि, त्यो स्ट्रगलहरू नआएको पनि छ होइन। तर स्ट्रगल चाहिँ भएकै हो सर होइन, किनभने तपाईँले भन्नुभयो एउटा स्कुल इज अ स्ट्रक्चर होइन, जसमा चाहिँ पोलिटिकल इन्फ्लुएन्सदेखि सबै हुन्छ। त्यो कन्डिसनमा वेन वी वेन देयर होइन, अब यो पेपरमा कसरी ल्याउने भने चाहिँ म सोचिरहेको छु अझै होइन। तर वेन वी वेन देयर होइन, इन द बिगिनिङ चाहिँ के हुन्थ्यो भन्दाखेरि एज वी इन्टर द क्लासरुम होइन, क्लासरुम होइन स्टाफ रुममा जाँदा हामी भित्र छिर्दै गर्दाखेरि टिचरहरू एक एक गर्दै बाहिर निस्किनुहुन्थ्यो होइन। भन्नाले हामीले एउटा बोल्ने इन्भाइरोमेन्ट पनि थिएन त्यहाँ। त्यो अब मैले कसरी लिएर आउने भने चाहिँ सोचिरहेको छु। भन्नाले त्यो बेलादेखिको स्ट्रगल चाहिँ छ होइन, रेसिस्टेन्ट एज तपाईँले भन्नुभयो होइन। युरिन कलेक्सन, युरिन दे आर नट युजिङ इन द फिल्ड होइन, हामीले यो गर्ने गरेको छैन होइन। अनि हामीले चाहिँ फिल्ड भिजिटहरू लिएर जाँदाखेरि चाहिँ त्यहाँ के गरेको थियो भने त्यो गाईहरूको चाहिँ तिनीहरू चाहिँ युज हुन्छ होइन, एज अ फर्टिलाइजर पनि हुन्छ, एज अ त्यो पेस्टिसाइड पनि युज भइराखेको छ भने चाहिँ मान्छेको त भएको छैन होइन। तर सुरुमा चाहिँ त्यो गाह्रो हुँदै पनि होइन, त्यसमा कन्भिन्स गराउँदा अहिले चाहिँ आएर चाहिँ एक्सेप्टेड चाहिँ भएको छ होइन। त्यो जमानामा चाहिँ भएको थिएन। अनि अघि सरले भन्नुभएको सोसाइटीसँग कसरी गयो भन्दाखेरि इभन वान अफ द रिसर्चर्स वाज डुइङ इन इकोस्यान्डमा चाहिँ काम गर्नु हुँदाखेरि चाहिँ यो कोभिडको बेलामा त्यो के भन्छ बन्द भयो, स्कुल बन्द भयो अनि युरिन कलेक्सन भएन होइन। किनभने अब युरिन कलेक्सन नै नभइसकेपछि हाउ टु युज द्याट इन द गार्डन भन्ने अर्को कुरा आयो होइन। त्यसमा चाहिँ के गर्नुभयो भन्दाखेरि टिचरहरू दे वेयर काइन्ड अफ कमिटेड टु डु द वर्क होइन। अब कसरी उहाँले इन्फ्लुएन्स गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। टिचरहरू त्यो बाल्टिन बोकेर घर घर गएर पिसाब कलेक्सन चाहिँ गर्नुभएको थियो। त्यतिसम्मको चाहिँ उहाँहरूको कमिटमेन्ट चाहिँ छ होइन। भन्नाले सबै जुन घरमा गयौँ हामीले उनीहरूलाई वी गेभ द इक्विपमेन्ट, कसरी कलेक्ट गर्ने, कुन ठाउँमा राख्ने त्यो गऱ्यौँ होइन। तर जाँदाखेरि अब हामी लिएर त आउनु पऱ्यो, घर घर त पुर्याएको छ, लिएर त आउनु पऱ्यो। टिचरहरूले चाहिँ एकदमै सहयोग गर्नुभएको थियो, त्यो चाहिँ गर्नुभएको थियो। तर त्यसमा पनि रेजिस्टेन्स सुरुमा एकदमै रेजिस्टेन्ट थियो होइन, कसरी युज गर्ने भन्ने कुरामा। अब हाम्रो भक्तपुरमा त युज गरिराखेको हो, तर त्यो ठाउँमा चाहिँ युज गरेको थिएन होइन। त्यो रेसिस्टेन्टको पनि कुरा चाहिँ लिएर आउनुपर्छ जस्तो तपाईँले भन्दाखेरि चाहिँ एकदम राम्रो राम्रो कुरा आयो। यो कुराहरू चाहिँ आएन कि जस्तो मलाई पनि फिल भएको छ। म त्यो डेफिनेटली इन्क्लुड गर्छु, सरको कुराबाट पनि इन्क्लुड गर्छु। होइन ठिकै छ, ठिक छ। म अघि अलिक ढिला छिरेको छु, थोरै ढिला छु। रामेछाप म रविन्द्र थिङ्ता। ठिकै छ, म रामेछापकै कुराबाट सुरु गरेँ। रामेछापमा डहु माध्यमिक एउटा विद्यालय छ। डहु भनेको पिपलको बोट तामाङ भाषामा, त्यो कुलमान्जीको गाउँ हो होइन। उहाँ पढेको बेथानमा, त्यो डहु भन्ने स्कुलमा त्यहाँ समुदायको हिसाबले तामाङ समुदाय पढ्यो, त्यसपछि नेवार, त्यसपछि घिमिरेहरू पनि बस्ती छ त्यहाँ। तर त्यहाँको सबैलाई तामाङ भाषा आउँछ है। त्यो पहिल्यैदेखि नै त्यहाँ त्यस्तो राम्रो छ। स्कुलमा माध्यम भाषा त तामाङ छैन है, तर अधिकांश टिचरहरू पनि तामाङ भाषा बोल्नुहुन्छ, बुझ्दछ मात्रै होइन, बोल्ने नै गर्नुहुन्छ। त्यहाँ अङ्ग्रेजी माध्यमबाट सानैदेखि पढाउँछ।
प्राविधिक शिक्षालाई 8 कक्षादेखि +2 यति राम्रो रिजल्ट आयो जहिले नै। तर मैले उठाउन खोजेको सन्दर्भ के हो भने यही सिको अर्को ठाउँले गर्नु रामेछाप स्कुल तर छेउछेउको रिजल्ट कहिले पनि आएन है। यहाँ त मलाई लाग्छ कतिपय काठमाडौँको स्कुलहरू बोर्डिङ स्कुलहरूलाई पनि माथि पाउने खालको रिजल्ट जहिले नै आउँछ यो स्कुलले है डाउन स्कुल। एउटा मलाई त्यहाँ के कारण त्यस्तो सफलताको पछाडि के कारण लाग्यो भने तामाङ भाषाको माध्यममा नपढाए तापनि सबै केटाकेटीहरूले समान रूपमा तामाङ भाषा बुझेर शिक्षकहरूले पनि सानैमा पढाउने बेलामा है त्यो कन्भर्सेसन गर्ने बेलामा सँगसँगै तामाङ भाषामा गर्ने भावनाले त्यसको बलियो एउटा रिजल्ट आउनुको पछाडि त्यो एउटा बलियो पाएको भयो भन्ने मेरो रिडिङ छ है। म मेरो गाउँ अलिक पर हो, म नानी गर्छु है। म कहिले काहीँ छिर्छु त्यो स्कुलमा प्रधानाध्यापक प्रिन्सिपल काम नै हुन्छ। अब रह्यो डाक्टा लगायत भनेको काव्य है। त्यहाँ अब म बजारको कस्तो होइन प्रभाव परिरहेछ भन्ने कुरोमा जान अभिभावकहरूसँग उहाँहरू बस्नु उहाँहरूले खेतीको सन्दर्भमा युवाहरू छैन सही कुरा हो। त हामी पनि अब पढ्दा पढ्दै 8औँ पढ्दा पढ्दै होइन महिनौँ दिन होइन आषाढमा त कामै गर्छौँ। तर अहिले त हाम्रो पालामा जति पनि दाइ दिदीहरू छैन उहाँहरूले काम गर्नुपर्छ खेतीको त्यो स्वाभाविक कुरा हो है। त्यो कुरोलाई बढी चासोका साथ अभिभावकहरूले लिनुभयो। अङ्ग्रेजी भाषामा जानुभयो उहाँहरू खोजी गर्नु हेर्नुहोस् त एउटा बजारको कस्तोसम्म प्रभाव परेको है। अङ्ग्रेजी भाषा जान्दै पर्ने है। हामीलाई त्यो बेला होइन तामाङ भाषामा पढ्न पायो भने कम्तीमा 3-4 वर्षमै पो पढ्न जान्थ्यौँ कि भन्ने खालको हुन्थ्यो। अलिक ढिला गयो नि 6-7 वर्ष पछाडि मात्रै होइन हामी पढ्न गयौँ। हामीलाई त्यो बेला लाग्थ्यो छिटै सिक्थ्यौँ कि भन्ने लाग्थ्यो। तर बजारको अहिले यस्तो प्रभाव भइसक्यो भुलिसकेछ तामाङ भाषा त्यहाँ जरुरी छैन भन्ने जस्तो भइसकेको छ। यहाँको प्रस्तुतिबाट मैले बुझिरहेको छ है। अङ्ग्रेजी चाहिँ चाहियो भन्ने छ किनभने अब तामाङ भाषा सिकेर त अब के अब त्यो होइन जागिर पाउँदैन यार। त्यसो भए हुनाले अब रूपान्तरण भनेको चाहिँ कस्तो अब जागिर पाउने खालको तामाङ भाषा पढेर पनि पाउने खालको बन्ने चाहिँ रूपान्तरण या अब तामाङ भाषामा पनि त्यहाँ पढ्ने खालको वातावरण बन्नु चाहिँ रूपान्तरण यतातर्फ चाहिँ हामीले इन्टरभेन गर्न सकिएन भने तामाङ भाषा सक्ने नाममा सबै भाषा सक्ने भयो के कस्तो हो हामी जस्तो नीतिगत रूपमा सोच्नेहरूले या योजना बनाउनेले यसरी सोचिएन भने हामीले अब अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ प्रतिरोध गर्ने सामर्थ्य सबैतिर गुमाउने भयो कि त्यो खालको स्थिति छ। मैले यो आग्रह मात्रै मलाई चाहिँ जस्तो अब तपाईँले ती विद्यार्थी एन्टरप्रेनर पनि हुन्छन् भन्नुभयो होइन। अब त्यो जस्तो हामी पहिला चाहिँ स्कुल पढ्दा चाहिँ आलु रोप्ने तपाईँले सिकाउनु भएको छ। आलु रोप्न चाहिँ हामी घरमै सिकिसकेका थियौँ है। स्कुलको चाहिन्थेन भनौँ मसरुम अब हामीले तपाईँ सिकाउने टेक्निक चाहिँ गाउँमा बस्नेले प्रायःले पहिल्यै सिकिसकेका हुन्छ होइन एउटा त्यो कुरा। दोस्रो नम्बर कुरा मलाई चाहिँ अर्को नम्बर भन्न लागेको कुरा चाहिँ जस्तो अब तपाईँको प्रोजेक्ट सकिसकेपछि यो नोराट सकियो भने तपाईँको कतिको अगाडि जान्छ त्यसपछि तपाईँको ट्रान्सफर्मेसन्स तपाईँको जुन भन्नुभएको छ नि त्यो कहाँ पुग्छ त्यो तपाईँलाई चाहिँ के लाग्छ? एकदम राम्रो क्वेसन गर्नुभएको छ, थ्याङ्क यू सर। त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि जुन स्टेटमा अहिले हामी छौँ होइन पहिला चाहिँ स्कुल हामीसँग एकदम डिपेन्डेन्ट होइन सानो सानो कुराको लागि पनि माग गरिराख्ने अब स्कुलमा केही भत्क्यो यताउता अब त्यो ग्रिन हाउस जुन गरेको थियो होइन अघि देखाएको थियो होइन त्यसमा चाहिँ अब फलाम राख्नेदेखि लिएर त्यो प्लास्टिकहरू केही भयो भने दे विल काइन्ड अफ आस्किङ अस है म्याम यो बिग्रियो यसको लागि रिप्लेसमेन्ट चाहियो
भन्दै जाँदाखेरि नाउ अहिले चाहिँ के कस्तो अरू पनि छ धेरै काम भइरहेछ, त्यसबाट पैसा आउने काम भइसकेपछि स्कुलले आफैले कमाउन थालेपछि त्यहाँबाट त्यो पैसाले चाहिँ अलिकति त्यहाँबाट चाहिँ सस्टेनेबिलिटी हुन्छ कि, अनि उनीहरूको ओनरसिप पनि भएको छ होइन। स्कुलले ओनरसिप लिएर टिचर एउटा स्कुल क्लासरुम र टिचरसँग कनेक्ट गरेर एउटा कार्यक्रम भइराख्दाखेरि त्यहाँबाट आउने आम्दानी त्यो स्कुलको हो होइन, त्यो स्टुडेन्टहरूको हो भनेर गइसकेपछि चाहिँ त्यसबाट अलिकति जान्छ कि। तर त्यही भन्दा जाँदाखेरि त्यसमा अर्को एउटा डेन्जर के पनि छ भन्दाखेरि 5 वर्षपछि यो के हुन्छ त होइन। अहिले त हामीले एउटा मोडल स्कुलको रूपमा यसलाई लिइराखेका छौँ। अब 5 वर्षपछि के हुन्छ त, अघि सरले भन्नुभयो जस्तै त्यही रिजल्ट हाम्रो देखिन्छ कि देखिँदैन त 5 वर्षपछि होइन। किनभने उहाँ त तपाईँले त एसेट बेस्डमा काम गर्नुभयो, त्यहाँको जुन एसेट छ तामाङ भाषा त्यसैलाई चाहिँ प्रमोट गर्दै लिएर जानुभयो भने हामीले चाहिँ यसमा चाहिँ एग्रिकल्चर उनीहरूको एसेट हो, त्यसैलाई प्रमोट गर्दै गइसकेपछि अलिकति यसको सस्टेनेबिलिटी हुन्छ कि भन्ने मेरो पनि आशा छ। तर अब आफ्टर 5 इयर्स भनेको चाहिँ मलाई चाहिँ अलिकति हुँदै छ भनौँ न। आई हेभ नट फोरसिन द्याट वान। एउटा मलाई फेरि तपाईँको टाइमको पनि मन लाग्छ होइन, यो पार्टिसिपेटरी एक्सन रिसर्च भन्नुभयो होइन, त्यो बारेमा मलाई खासै धेरै त थाहा छैन होइन। तर तपाईँको प्रेजेन्टेसनमा चाहिँ बेसिकली ओके यो टिचर्सहरू अथवा स्टुडेन्टहरू अथवा प्यारेन्ट्सहरू होइन यो होल प्रोसेसमा कसरी इन्भल्भ भइरहेछन् भन्ने कुरा चाहिँ त्यति स्ट्रङली आएको छैन कि अहिले एटलिस्ट यो प्रेजेन्टेसनमा चाहिँ होइन। भने चेन्ज आएको भन्नुभएको छ होइन। सो त्यसको पनि अलिकति त्यो नुआन्सेसहरू हुन्छ नि, जस्तै कि यसरी चाहिँ उनीहरूले यसमा रिफ्लेक्ट गरिरहेछन्, यो रिफ्लेक्ट गरिसकेपछि यसरी इभ्यालुएट गरिरहेछन्, अनि त्यसले गर्दाखेरि यस्तो किसिमको भनौँ न एक किसिमले चेन्जेसहरू आइरहेछ भन्ने त्यो डिस्क्रिप्सन पनि अलिकति गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अगेन एज अ सजेसन टु यर प्रेजेन्टेसन होइन। यो पार्टिसिपेटरी एक्सन रिसर्च तपाईँ सुरुमा यसको त्यो एउटा साइकल देखाउनु भयो होइन, तर पछिको जुन चाहिँ त्यो विभिन्न यो ट्रान्सफर्मेसनको कुरा गर्नुभयो त्यो गर्दा योसँग जोडिएन कि फेरि त्यो चाहिँ अलिकति गरिदिनु। अनि यसैमा अर्को चाहिँ तपाईँले जेन्डर पनि एउटा इन्डिकेटरको रूपमा राख्नु भएको थियो, त्यसलाई पनि अलिक यसैमा एलाबोरेट गरिदिनु हो। अनि त्यो जेन्डरको कुरा गर्दाखेरि त्यो भन्नु न त्यहाँ कास्ट चाहिँ किन राख्नु भएन तपाईँले भने जस्तो पनि लागेको थियो मलाई चाहिँ होइन। हो त्यो कास्ट सिस्टम त्यहाँनिर छ। मैले यहाँ चाहिँ उ गर्दाखेरि सरले भन्दै जाँदाखेरि त्यहाँको डेमोग्राफी अलिकति पनि राख्नुपर्ने होइन। अब कास्ट सिस्टम के कस्तो कास्ट सिस्टम छ त्यसको इन्फ्लुएन्स के भन्दाखेरि यसमा यहाँ स्कुलमा सरकोसँग अलिक कनेक्ट गरेँ मैले। तामाङ बस्ती धेरै भएको भएर तामाङ उनीहरू भएको भएर चाहिँ उनीहरूले चाहिँ त्यो युरिनलाई त्यतिको गरेन जतिको बाहुनहरूले नेवारहरूले त्यो छिछि गर्छ नि त्यो एकदमै लोवर गर्छ। मलाई थाहा छैन होइन तामाङहरूको कस्तो छ। अनि सोलुखुम्बुमा चाहिँ मैले लिट्रेचर पढ्दाखेरि त्यहाँ चाहिँ युज हुन्छ भन्ने कुरा चाहिँ मैले लिट्रेचरबाट चाहिँ पढेको। त्यो ठाउँमा चाहिँ हुने भएको भएर मेरो अब यसमा अलिकति इन्टेन्स चाहिँ गर्नुपर्छ, रिसर्च गर्नुपर्छ। उनीहरूको बिलिफ सिस्टम एबाउट द युरिनहरूको के छ त, उनीहरूले त्यस्तो एकदम नगर्ने भएर नै यो अगाडि बढ्न सकेको हो कि किनभने यो यही काम चाहिँ उता चितवनमा पनि गरिराखेका छन्। उनीहरूले चाहिँ चितवनमा पनि गर्दाखेरि चाहिँ उनीहरूको त्यहाँनिर धेरै ब्राह्मणहरू त्यस्तो भएको भएर त्यो सुर्खेतको एकजना हुनुहुन्छ नि जनजातिको नारायण सिक्ते होइन, उहाँले गरेर यो काम धेरै लामो समयदेखि। हजुर हजुर। अब काठमाडौँमै पनि हेर्नु न, यो अब भनौँ न यो च्यापु समुदाय भन्नु चलाइहाल्थ्यो उहाँहरूले हिस्टोरिकली नै अब खेतबारीलाई भनौँ न त्यो आफ्नो दिशा पिसाबलाई मलको रूपमा प्रयोग गरेको त यही लामो एभिडेन्स छ नि। हजुर। अब त्यससँग पनि अब अहिले कुरा गर्दाखेरि त्यससँग पनि जोड्न सकिन्छ त्यसलाई चाहिँ होइन। त्यसमा पनि हाम्रो बिलिफ सिस्टमसँग जोडेर अनि एसेटसँग वाट इज आवर एसेट होइन, तामाङ समुदायको त्यो भाषा जसरी इम्पोर्टेन्ट भएर त्यसमा राम्रो गर्न सकेको त्यो ठाउँको चाहिँ एउटा एसेट के हो त होइन, त्यो पनि गरेर मैले चाहिँ यसमा इन्क्लुड गर्नुपर्छ कि जस्तो लागेको। सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूको भ्यालुएबल इनपुटको लागि। यो डेभलपिङ पेपर्सलाई कसरी अझै राम्रो गर्ने भने तपाईँहरूले यो प्रेजेन्टेसन गर्दा गर्दा तपाईँहरूले दिनुभएको इनपुटबाट म यसलाई चेन्ज गरेर वर्क गर्न हुन्छ। रोशनीजीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। अनि अब
सबैलाई धन्यवाद। चौतारीको अर्को कार्यक्रम मङ्गलबार छ, त्यसमा पनि आइदिनु होला। हस्, धन्यवाद। धन्यवाद। थ्याङ्क यू। Your annual